कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? नमस्कार, म गोइरीधारबाट रचना थापा। तपाईँको टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् कृपया, मैले सुन्न सक्दिनँ। टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त। भन्नुहोस् अब भन्नुहोस्। हजुर भन्नुहोस् त। हाम्रो चाहिँ खाद्यान्नको समस्या छ। हामीले कहाँबाट बोल्नुभयो भन्नुहोस् कृपया। म हामीको नक्साल गैरीधाराबाट रचना थापा। नक्साल गैरीधाराबाट रचना थापा। तपाईँको अझै आवाज बन्द भएको छैन टेलिभिजनको, ठिक छ। रचनाजी भन्नुहोस् त, तपाईँको समस्या के हो? हाम्रो खाद्यान्नको समस्या सर, हामीलाई खाद्यान्न नभएर हामीले 2-3 दिनदेखि चिउरा अनि दाल खाएर बसिरहेछौँ। हामीले चामल पनि छैन पकाएर खानको लागि। कतिजना हुनुहुन्छ परिवारमा? 2 जना हो हामी। अब काम गरेर खाउँ भने लकडाउनको कारणले हामी खाने मान्छे, लकडाउनको कारणले हामी काम गरेर खानु सके होइन, बाहिर निस्किन दिँदैन, त्यही भएर। तपाईँहरूको परिवारमा 2 जना हुनुहुन्छ, 2-3 दिन भयो चिउरा खाएर बस्नुभएको हो? हजुर। अब के गर्नुहुन्छ रचनाजी तपाईँले? अब हामी आह्वान गर्छौँ त्यहाँ नजिक रहनुभएका कोही मनकारी व्यक्तिलाई छिटोभन्दा छिटो सहयोग गर्नु पऱ्यो, टाढाबाट लान सकिँदैन। त यदि त्यहाँबाट समस्या सम्बोधन भएन भने हामी तपाईँहरूलाई खाद्यान्न तपाईँको कोठामा ल्याउने प्रयास गर्छौँ हामी। तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको टेलिफोन नम्बर हामीलाई भन्न चाहनुहुन्छ? यहाँबाट सार्वजनिक गर्न चाहनुहुन्छ? हुन्छ, भन्नुहोस् त। 98 हजुर 18 हजुर 47 हजुर 77 हजुर 35 हजुर 35 35 हजुर। म भन्छु 98 18 4 3 7 3 5 हजुर सही छ हजुर। अनि अहिले बेलुका पनि के खानुभयो? चिउरा खानुभयो? हामीले त पानी तताएर चिउरा दालमुट खाएर बसिरहेछौँ, अनि हजुरलाई फोन गरेको अनि लाग्दै लागेन। अनि ठिक छ रचनाजी, तपाईँलाई भोलि बिहान हामी खाद्यान्न ल्याउने प्रयास गर्छौँ है। भोलि बिहान खाद्यान्न ल्याउनु पर्ने अवस्था रहेछ रचनाजीको। उहाँले जे भन्नुभयो, चिउरा खाएर बसिरहनु भएको छ, निकै दुःखद स्थिति छ। तर योभन्दा पनि दुःखद हुनसक्छ कि भन्ने हामीलाई आशंका छ। कसै घरमा चिउरा पनि पो छैन कि? तपाईँहरू त कम्तीमा चिउरा र दालमुट खाइरहनु भएको छ। टेलिभिजनमा कार्यक्रम हेरेको, हजुरको कार्यक्रमले अलिक समस्या समाधान गर्ने खालको रहेछ, त्यही भएर अनि हामीले फोन गरेको। म एकैछिन है, तपाईँको समस्या यहीँ समाधान गरिहाल्नुपर्ने स्थिति देखियो। नक्सालमा रहनुभएका कोही व्यक्ति हुनुहुन्छ भने म एकैछिन, हाम्रो लक्ष्मी महत हुनुहुन्छ, लक्ष्मी महतलाई टेलिफोन लगाउन सकिन्छ? मित्रहरूलाई म आग्रह गर्छु, लक्ष्मी महतलाई टेलिफोन लगाएर, लक्ष्मी महत सन्दीप पराजुलीसँग टेलिफोन लिन सक्नुहुन्छ? सन्दीपजीसँग टेलिफोन लगाएर उहाँले टङ्गाल नक्साल चाबेलदेखि न्यु रोडसम्मको जिम्मेवारी म लिन्छु है भन्नुभएको छ। म यो समस्या समाधान गरेँ। रचनाजी एकैछिन पक्नुहोस् है, तपाईँको अलिक गम्भीर समस्या लागेर मैले अहिले नै समाधान गर्न खोजिराखेको। लक्ष्मी महतसँग हामी टेलिफोन सम्पर्कमा जोडिन चाहन्छौँ। उहाँले विशेष गरी, उहाँ एउटा अभियन्ता हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, लायन्स क्लबमा हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरी नक्साल क्षेत्रमा म हेर्छु है, लक्ष्मीजीले भन्नुभएको थियो मलाई, म त्यही हिसाबले उहाँसँग कुराकानी गर्न चाहन्छु। दर्शकबिन्दु हामीसँग, तपाईँ एकछिन रोकिनुहोस्, रचनाजी सुनिरहनुहोस् है। रचना लक्ष्मी महतलाई ल यसो गरौँ, रचनाजी तपाईँ टेलिभिजन हेरिरहनु भएको छ अहिले? ल एकैछिन, लक्ष्मीजीको फोन लाग्यो। हजुर, कोरोना कहर इङ्ग्लिस पहलको विशेष प्रस्तुतिमा हामी एउटा समस्या निकै गम्भीर रहेछ, 2-3 दिनदेखि चिउरा खाएर बसिरहेका छौँ, हामीलाई निकै अप्ठ्यारो पऱ्यो भनिराखेको अवस्थामा। लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर लक्ष्मीजी, लक्ष्मीजी मलाई सुनिरहनु भएको छ? म सुशील पाण्डे एबी न्युज खबरबाट बोल्दैछु। सुन्नुहोस् त, नक्साल तपाईँले अस्ति भन्नुभएको थियो, नक्साल टङ्गालदेखि चाबेलदेखि न्यु रोडसम्मको समस्या मलाई भन्नु होला भन्नुभएको थियो। नक्सालमा एउटा समस्या छ, रचनाको तपाईँले टिपी सक्नुभयो, रचना थापा हुनुहुन्छ। नम्बर रिकन्फर्म गर्नुहोस् त, 98 18 4 3 7 3 5 होइन 4 7 4 7 7 एकचोटि फेरि 98 18 4 3 7 7 7 3 5 सही छ। अहिले टेलिफोन गर्नुहोस्, म रचनाजीलाई भन्छु है त। एकछिन तपाईँ होल्डमा बस्नुहोस् त रचनाजी।
रचना जी हजुर सर तपाईले सुन्नु भो मैले सुनिरहेको छु सर तपाईको टेलिफोन सही छ नि 9818437375 एकदम सही छ सर तपाईलाई भोलि बिहान 7 बजे लक्ष्मी महतले खाद्यान्न ल्याइ पुर्याउनु हुन्छ है सर र ढुक्क भएर सुत्नुस् आज जे भो भइहाल्यो अब रातको 9:15 बजिसक्या छ हैन अब जे खानु भो खाएर सुत्नुस् भोलि तपाईको घरमा बिहान 7 बजे खाद्यान्न आइपुग्छ है त हस रचना जी धेरै धेरै धन्यवाद लक्ष्मी जी हजुर यहाँलाई धेरै धेरै धन्यवाद तपाईँ के टेलिभिजन हेरेर उहाँको नम्बर टिप्दै हुनुहुन्थ्यो हजुर हजुर हजुरको त्यहाँ नम्बरहरू आइरहेको थियो अनि एउटा यो यता बान के अरे गौचरणको पनि आएको थियो कि सर एउटा मलाई फोन गौचरणको पनि भोलि बिहान लगिदिन्छु भनेको छु हजुर अनि पुस्तकमा के 5 घर रहेछ त्यहाँ परिवारहरू भएको 4-4 हजुर अनि त्यसको लागि पनि मैले प्याकिङ अलरेडी गरिसकेँ सर अहिले बेलुका हुन्छ धेरै धेरै धन्यवाद यहाँहरूको अभियानले हो चुलो बलि चुलो बलिरहेको छ तपाईँको अभियानले लक्ष्मीजी धेरै धेरै धन्यवाद यहाँलाई